यहाँनिर स्पेशल डाटाबेस डिजाइन एन्ड कन्सेप्ट अफ जियो डाटाबेस हैन, जियो डाटाबेसको कन्सेप्ट र स्पेशल डाटाबेस डिजाइन भन्छ। पहिले सुरुमा स्पेशल डिबिएमएसको बारेमा बुझौँ। अब स्पेशल डिबिएमएस भन्ने बित्तिकै अब डिबिएमएस भन्ने त डाटाबेस म्यानेजमेन्ट सिस्टम नै भइहाल्यो र यो स्पेशल डिबिएमएस नै हामीले एडभान्स डाटाबेस पढ्ने बेला चाहिँ हेरिसकेका छौँ। नाउ अ स्पेशल डिबिएमएस सिस्टम may be defined as a database system that offers special data type in its data model and query language। जस्तो यहाँनिर स्पेशल डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको कस्तो टाइपको डाटाबेस भयो त भन्दाखेरि त्यहाँनिर त्यसमा चाहिँ हामीले स्पेशल डाटा टाइप पनि स्टोर गर्न मिल्नु पऱ्यो कि। स्पेशल डाटा टाइप एउटा चाहिँ डाटा टाइप नै भयो भने अझै बेटर भयो है। त्यस्तो टाइपको डाटाबेसलाई हामीले स्पेशल डिबिएमएस भन्छौँ है। र त्यसको डाटा मोडेल प्रिपेयर गर्नको लागि पनि भयो, त्यस्तै गरी ल्याङ्ग्वेज हैन क्वेरी ल्याङ्ग्वेजमा पनि त्यसलाई स्पेशल डाटा टाइपलाई सपोर्ट गर्नु पर्यो हैन। र त्यसलाई इम्प्लिमेन्टेसनमा हैन प्रोभाइडिङ एटलिस्ट स्पेशल इन्डेक्सिङ, त्योभित्र केही नभए पनि स्पेशल इन्डेक्सिङ र स्पेशल जोइन मेथड्सहरू, जुन स्पेशल जोइन मेथडमध्ये जस्तो हाम्रो बेसिक कुराहरू के युनियन गर्न सक्ने, इन्टरसेक्सन गर्न सक्ने हो, त्यस्तो टाइपको कामहरू, स्पेशल इन्डेक्सिङ गर्न सक्ने, यिनी कुराहरू चाहिँ हाम्रो डाटाबेस सिस्टममा चाहिँ हुनु पर्यो स्पेशल डिबिएमएस हुनको लागि। मेन चाहिँ स्पेशल डाटा टाइप चाहिँ हुनु पर्यो है। एटलिस्ट लोकेसनहरू पनि स्टोर गर्न मिल्ने टाइपको डाटाबेसमा हैन। अहिले आएको डाटाबेसहरूमा चाहिँ हामीहरूले जस्तो लोकेसन, ल्याटिट्युड, लङ्गिट्युडहरूलाई पनि डाइरेक्टली स्टोर गर्न मिल्ने हैन, त्यस्तो टाइपको चाहिँ हुन्छ नि डाटा टाइपहरू पनि हुन्छ। जस्तो यहाँनिर एउटा बबल भन्ने पनि छ जुन चाहिँ ग्राफिकल्ली एप्लिकेसनहरू डेभलप गर्नको लागि काम लाग्छ। जस्तो हामीले वर्डप्रेसबाट हैन वेबसाइटहरू प्रिपेयर गर्नको लागि हैन ग्राफिकल्ली पनि धेरै चिजहरू हुन्छ। त्यस्तै बबल भन्ने छ, बबलमा पनि लोकेसन भन्ने छुट्टै डाटा टाइप नै हुन्छ है। लोकेसन भन्ने डाटा टाइप हुन्छ र बबल तिमीहरूले हेर्न सक्छौ कसैलाई जस्तो प्रोग्रामिङको कोडिङ नै नगरेर पनि त्यहाँनिर चाहिँ सफ्टवेयरहरू डेभलप गर्न सकिन्छ है। बबल भन्ने एउटा छ, यहाँनिर ठ्याक्क आइडिया दिमागमा आयो त्यही भएर भनिदिएको। नाउ स्पेशल डाटाबेस सिस्टम अफर्स अन्डरलाइन डाटाबेस टेक्नोलोजी फर जिआइएस एन्ड अदर एप्लिकेसन। जस्तो यहाँनिर स्पेशल डाटाबेसले हैन डाटाबेस टेक्नोलोजी जस्तो जिएसको लागि हैन डाटाबेस टेक्नोलोजी प्रोभाइड गर्छ भने त्यस्तै अरू एप्लिकेसन्सहरूको लागि पनि गर्न सक्छ। र वी सर्वे डाटा मोडलिङ, क्वेरिङ, डाटा स्ट्रक्चर्स एन्ड एल्गोरिदम एन्ड सिस्टम आर्किटेक्चर्स फर सच सिस्टम्स। र त्योभित्र हामीहरूले अब जस्तो मोडेल प्रिपेयर गर्ने, क्वेरी गर्ने, डाटा स्टोर गर्ने स्ट्रक्चरको फर्ममा सर्टेन एल्गोरिदमहरू युज गर्नु पर्यो। र त्यहाँबाट हामीहरूले हैन त्यहाँ ओभरअल भनेको के गर्ने हो त भन्दाखेरि सर्वे गर्नको लागि हामीले स्टोरेजको लागि चाहिँ डिबिएमएसलाई युज गर्ने हो। द इम्फेसिस इज अन डिस्क्राइबिङ नोन टेक्नोलोजी इन द कोहेरेन्ट म्यानर रादर देन लिस्टिङ ओपन प्रब्लम्स। मेन टार्गेट भनेको के त भन्दाखेरि नोन टेक्नोलोजीलाई चाहिँ कसरी चाहिँ हैन डिस्क्राइब गर्ने है। मेन प्रब्लमलाई फोकस गर्नुभन्दा पनि सोल्युसनलाई चाहिँ फोकस गर्ने चाहिँ हाम्रो टार्गेट रहन्छ। इन भेरियस फिल्ड्स देयर इज अ निड टु म्यानेज जोमेट्रिक, जोग्राफिक एन्ड स्पेशल डाटा। र जस्तो हाम्रो भेरियस फिल्ड्सहरूमा हैन अहिले पनि एउटा इस्यु नै छ हैन। के हो त भन्दाखेरि हामीले चाहिँ कसरी चाहिँ जोग्राफिक डाटा, स्पेशल डाटालाई अथवा जोमेट्रिक डाटाहरूलाई चाहिँ कसरी चाहिँ हामीले जुन चाहिँ रिलेटेड स्पेसमा भएको डाटालाई चाहिँ कसरी फिल्डबाट निकालेको कुरालाई चाहिँ त्यसलाई चाहिँ स्टोर गर्नु पर्यो डाटाबेसमा। यो भनेको हाम्रो एउटा प्रब्लम नै हो हैन, त्यसलाई चाहिँ हामीले गर्नु पर्यो। नाउ द स्पेस अफ द इन्ट्रेस्ट क्यान बी फर इक्जाम्पल द 2 डाइमेन्सनल एब्स्ट्राक्सन अफ पार्ट द सर्फेस अफ द अर्थ ओर 3D स्पेस रिजल्टिङ अ ट्रेन मोडल, डिजिटल ट्रेन मोडल। जस्तो इक्जाम्पलको एस्पेक्टले हेर्ने भने 2 डाइमेन्सनल डाटा हुनसक्छ। 2 डाइमेन्सनल डाटा भनेको अर्थको सर्फेसको डाटा भयो। त्यसै गरी 3D स्पेस पनि हुनसक्छ, 3D डाटा पनि हुनसक्छ। जस्तो डिजिटल ट्रेन मोडल हैन पहाडको अग्लो होचो सबै पार्ट्सहरू चाहिँ निकाल्नु पर्यो। At least since the advent of relational database system, there have been attempts to manage such data in database system। र यहाँनिर जब रिलेसनल डाटाबेस सिस्टमको कन्सेप्ट्सहरू आयो, ओरिजिनेसन भयो, त्यसपछि चाहिँ यस्तो कन्सेप्टलाई पनि कसरी चाहिँ म्यानेज गर्न सकिन्छ भनेर धेरै एटेम्प्ट्सहरू चाहिँ भइराखेको छ। र हामीहरूको जस्तो नापीहरू यिनीहरूमा चाहिँ युज गर्ने जति सफ्टवेयर्सहरू हुन्छन् त्यो सफ्टवेयर्सहरूमा एक्सेस नै युज भइराखेको हुन्छ। हेर नर्मल एक्सेस पुरानो एप्लिकेसन्सहरूमा, र अब त्यसले पनि सल्भ त गरिरहेको छ। त्यही भएर रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टमले अझै धेरै एस्पेक्टले चाहिँ हाम्रो स्पेशल डाटाको जुन प्रब्लम छ त्यसलाई चाहिँ सल्भ गर्न सक्छ, डाटाबेसको प्रब्लम।
Now, characteristics for the technology emerging to address this need is the capability to deal with large collection of relatively simple geometric objects. यहाँनिर के त भन्दाखेरि मेन भनेको नयाँ टेक्नोलोजी इमर्ज हुनुको खाँचो हामीलाई किन छ त भनेर हेर्ने हो भने यहाँनिर लार्ज कलेक्सन अफ डाटाहरू हुन्छ, तर कस्तो त भन्दाखेरि सिम्पल जियोमेट्रिक अब्जेक्ट्स भएको डाटाहरू हुन्छ। त्यसलाई चाहिँ के गर्नु पर्यो, त्यसलाई स्टोर गर्नु पर्यो, त्यसलाई चाहिँ एड्रेस गर्न सक्नु पर्यो है यो प्रब्लमलाई। नाउ फर इक्जाम्पल अ सेट अफ 1 लाख पोलिगन्स हैन, अब 1 लाख पोलिगन्सहरू छ हैन, त्यो 1 लाख पोलिगन्सको सेट छ, त्यहाँनिर त्यसलाई चाहिँ स्टोर गर्ने कसरी गर्ने त है। सेभरल टर्म्स हेभ बिन युज्ड फर डाटाबेस सिस्टम अफरिङ सच सपोर्ट लाइक पिक्टोरियल हैन, पिक्चरको फर्ममा, इमेजको फर्ममा, जोमेट्रिक हैन, त्यसैगरी जियोग्राफिक अथवा स्पेशल डाटाबेस सिस्टमको फर्ममा चाहिँ हामीहरूले स्टोर गर्नको लागि हैन सेभरल फर्म्सहरू चाहिँ रहन सक्छन् हामीहरूसँग। नाउ द टर्म पिक्टोरियल एन्ड इमेज डाटाबेस सिस्टम arises from the fact that the data to be managed are often initially captured in the form of digital raster images। जस्तो यहाँनिर पिक्चरलाई पनि स्टोर गर्नु पर्यो, पिक्चरलाई किन स्टोर गर्नु पर्यो भनेर हेर्छौँ भने हैन, किन स्टोर गर्छौँ भनेर हेर्छौँ भने यो चाहिँ के भयो त भन्दाखेरि हामीहरूको जस्तो जुन डाटा छ त्यो डाटा जुन हामीहरूको हुन्छ त्यो डाटा चाहिँ रिमोट सेन्सिङ डाटाहरू हुनसक्छ, सेटेलाइटबाट निकालेको डाटाहरू हुनसक्छ हैन, कम्प्युटर टोमोग्राफीबाट निकालेको, मेडिकल हैन एप्लिकेसन्सहरूबाट निकालेको डाटाहरू हुनसक्छ है। अब त्यो सबै त्यस्तो टाइपको डाटाहरूलाई चाहिँ के त भन्दाखेरि डाटाबेसमा लगेर स्टोर गर्नु पर्यो हैन, हो त्यो एस्पेक्टलाई पनि हामीहरूले यहाँनिर के अरे हामीहरूको डाटाबेस म्यानेजमेन्ट सिस्टमले चाहिँ एड्रेस गर्न सक्ने टाइपको हुनु पर्यो। द टर्म स्पेशल डाटाबेस सिस्टम हेज बिकम पपुलर ड्युरिङ द लास्ट फ्यु इयर्स। यहाँनिर स्पेशल डाटाबेस सिस्टम भन्ने कुरा चाहिँ एकदमै पपुलर भएर आइराखेको छ र यसमा के त भन्दाखेरि यो भित्र हेर्ने नै डिफ्रेन्ट अब्जेक्ट्सहरू हुन्छ। डाटाबेसमा के हुनु पर्यो, डिफ्रेन्ट सेट्स अफ अब्जेक्ट्स हुनु पर्यो, जहाँनिर अब्जेक्ट्स इन स्पेस रादर देन इमेजेस। इमेजलाई मात्रै स्टोर गर्ने होइन कि, इमेजलाई स्टोर गर्न त बिएलओबी राखेर हामीले स्टोर गर्न सकिहाल्छ, तर त्यो इमेजलाई स्टोर गर्ने मात्रै होइन कि त्यो इमेजभित्र रहेको अब्जेक्ट सेटलाई पनि हामीहरूले हैन त्यो इमेजभित्रको अब्जेक्ट्सहरूलाई पनि अब्जेक्ट सेटलाई पनि एज अ डाटाको रूपमा लिन सक्नु पर्यो। Indeed, the requirement and techniques for dealing with objects in space that have identity and well-defined extents, locations and relationship are rather different from those for dealing with raster images। र यहाँनिर हामीले हेर्न सक्छौँ र यहाँनिर डिफ्रेन्ट रिक्वायरमेन्ट्सहरू रह्यो, डिफ्रेन्ट टेक्निक्सहरू हुनसक्छ जसले गर्दा अब्जेक्ट्स जुन स्पेसमा भएको अब्जेक्ट्सहरूलाई चाहिँ केही एक्सटेन्टसम्म त्यसको लोकेसनको बेसिसमा, जस्तो हामीले सिधै लोकेसनलाई चाहिँ डाटा टाइपको एस्पेक्टले लिन पायौँ भने त्यसको ल्याटिट्युड र लङ्गिट्युड त त्यहाँनिर डिफाइन गर्न पाइयो नि त है, र तिनीहरूको बिचमा रिलेसनसिपहरू पत्ता लगाएर हामीले रास्टर इमेजेसहरूमा चाहिँ हैन त्यहाँबाट कन्सेप्ट्सहरू निकालेर चाहिँ डाटाबेसमा स्टोर गर्न चाहिँ सकिन्छ। नाउ अ स्पेशल डाटाबेस देयरफोर हेज द फलोइङ क्यारेक्टरिस्टिक्स। जस्तो स्पेशल डाटाबेसको मेन क्यारेक्टरिस्टिक्स भनेको यहाँनिर 3वटा पोइन्टमा देखाएको छ। स्पेशल डाटाबेस सिस्टम इज अ डाटाबेस सिस्टम। फर्स्टमा चाहिँ यो एउटा डाटाबेस सिस्टम नै हुनु पर्यो। त्यसै गरी स्पेशल डाटा टाइप त्यसको एउटा हैन डाटा मोडेल गर्नको लागि र त्यहाँ क्वेरी गर्नको लागि हामीले एउटा स्पेशल डाटा टाइप नै पाउनु पर्यो त्यहाँनिर। त्यसै गरी इट्स सपोज स्पेशल डाटा टाइप इन इट्स इम्प्लिमेन्टेसन प्रोभाइडिङ एटलिस्ट र त्योभित्र जस्तो स्पेशल डाटा टाइप भइसकेपछि त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि एटलिस्ट हामीले स्पेशल इन्डेक्सिङ हैन इन्डेक्स बनाउने के, जस्तो नम्बरिङ गरे 1 नम्बरमा चाहिँ यो चिज छ है, यहाँनिर यो निकाल्छौँ, 2 नम्बरमा यो छ, त्यहाँबाट डाटाबेसबाट त्यो निकाल्छौँ भनेर त्यस्तो इन्डेक्स चाहिँ हामीहरूले हुनु पर्यो। अब इन्डेक्स टेबल चाहिँ छुट्टै हामीले अर्को टेबलमा राख्न सक्छौँ। त्यसै गरी त्यहाँनिर इफिसियन्ट एल्गोरिदमहरू हुनु पर्यो, जस्तो स्पेशल जोइनहरू गर्नको लागि, जुन चाहिँ स्पेशल एनालाइसिस गर्नको लागि डिफ्रेन्ट फङ्सन्सहरू चाहिँ हामीहरूसँग हुनु पर्यो है। जस्तो यो चाहिँ भयो Nobody cares about a special purpose system that is not able to handle all the standard data modeling and querying tasks है। यहाँनिर चाहिँ स्पेशल प्रपोज सिस्टम छुट्टै एउटा प्रपोज सिस्टम ल्याएर छुट्टै एउटा डाटाबेस हैन, त्यो कन्सेप्ट भन्दा पनि हाम्रो मेन चाहिँ यिनी कन्सेप्ट्सहरूलाई युज गरेर त्यहाँनिर डाटा मोडलिङ गर्न पाउनु पर्यो र क्वेरी चाहिँ गर्न सक्नु पर्यो। हेन्स स्पेशल डाटाबेस सिस्टम इज अ फुल फ्लेज डाटाबेस सिस्टम विथ एडिसनल क्यापेबिलिटिज अफ ह्यान्डलिङ स्पेशल डाटा। त्यही भएर स्पेशल डाटाबेस सिस्टम भन्ने बित्तिकै फुल फ्लेज डाटाबेस सिस्टम नै हो र जसले के गर्न सक्छ त भन्दाखेरि त्योसँग एडिसनल स्पेशल डाटालाई ह्यान्डल गर्न सक्ने क्यापेबिलिटी चाहिँ चाहियो। त्यही भएर स्पेशल इन्डेक्सिङ भनेको एउटा म्यान्डेटरी हो, त्यो त चाहियो है। र त्यसै गरी यसले चाहिँ कनेक्टिङ अब्जेक्ट्सहरूलाई पनि सपोर्ट गर्नु पर्यो फ्रम डिफ्रेन्ट क्लासेसहरूबाट कनेक्टिङ अब्जेक्ट्सहरूलाई पनि सपोर्ट गर्नु पर्यो र त्यहाँबाट चाहिँ हामीहरूले स्पेशल रिलेसनसिप चाहिँ निकाल्न मिल्ने टाइपको चाहिँ हुनु पर्यो।
यो हामीहरूको स्पेसल डाटाबेस भन्ने बित्तिकै यो तीनवटा कुरालाई छुटाउँदै नछुटाउ। अहिले यहाँ माथिबाट यहाँसम्म चाहिँ प्रब्लमहरूलाई लियो, यो चिज छ भन्यो, धेरै एक्सप्लेन गरेछ है। तिमीहरूले छुटाउनै नपर्ने कुरा भनेको एउटा डाटाबेस सिस्टम नै हो। स्पेसल डाटाबेस सिस्टम भनेको यहाँनिर स्पेसल डाटा टाइप त्यसमा चाहियो जसले गर्दा हामीले मोडल प्रिपेयर गर्न सक्छौँ। त्यहाँनिर चाहिँ क्वेरीहरू दिएर चाहिँ डाटाहरू रिट्राइभ गर्न सक्छौँ। थर्डमा चाहिँ के हुनु पर्यो त भन्दाखेरि यो अपरेसन गर्नको लागि स्पेसल डाटा टाइप सपोर्ट गर्छ भन्नुको मतलब त्यति मात्रै होइन कि त्यसले इन्डेक्सिङ पनि हुनु पर्यो, स्पेसल इन्डेक्सिङ, र त्यहाँनिर डिफ्रेन्ट स्पेसल फङ्सन्सहरू जस्तो एल्गोरिदमहरू राखेको हुन्छ इन्टरनल्ली, र त्यो एल्गोरिदमसँग रिलेटेड मेथड्सहरू युज गरेर फङ्सनहरू युज गरेर हामीले चाहिँ डिफ्रेन्ट अपरेसनहरू गर्न पाउनु पर्यो। त्यो स्पेसल भ्यालुहरूलाई चाहिँ जोइन गर्नु पर्यो। तिनी कुराहरू चाहिँ हामीले अपरेट गर्न पाउनु पर्यो। र यहाँनिर स्पेसल डाटाबेस डिजाइन भनेर छ। स्पेसल डाटाबेसमा चाहिँ के छ त भन्दाखेरि हामीहरूको जुन इमेज डाटाबेस र स्पेसल डाटाबेसमा अलिकति फरक छ। यो फरक पनि बुझौँ है। फर्स्टमा जस्तो रास्टर इमेज भयो होइन, सर्टेन स्पेसको चाहिँ रास्टर इमेज निकालेको छौँ। अब त्यो इमेजलाई चाहिँ हामीले इमेज डाटाबेस सिस्टममा चाहिँ लगेर स्टोर गर्यो है। इमेज छ, इमेजलाई लगेर स्टोर गऱ्यो भने त्यो इमेज डाटाबेस सिस्टम मात्रै भयो के। अब त्यहाँबाट के गर्न सक्छौँ त भन्दाखेरि त्यो इमेजलाई लिएर हामीले सर्टेन एनालाइसिस गर्न सक्छौँ र सर्टेन एनालाइसिस गर्न सक्छौँ। त्यहाँबाट हामीहरूले फिचर एक्सट्र्याक्ट गर्न सक्छौँ भने अब त्यो फिचर एनालाइसिस र फिचर एक्सट्र्याक्सन फिचर्सहरू हाम्रो डाटाबेसमा छ भने र त्यहाँनिर त्यो स्पेसल कोअर्डिनेट पनि हामीले राख्न सक्यौँ है, र त्यसलाई मोडल प्रिपेयर गर्न सक्यौँ, र त्यसपछि एनालाइसिस पनि गर्न सक्यौँ। सबै गर्न सक्यौँ भने बल्ल के हुन्छ त त्यो भन्दाखेरि स्पेसल डाटाबेस सिस्टम हुन्छ है। र स्पेसल डाटाबेस सिस्टममा के त भन्दाखेरि त्यो डाटाबेस होइन मे कन्टेन कलेक्सन अफ अब्जेक्ट्स इन सम स्पेस। यहाँनिर इमेज मात्रै राखेको छैन कि त्यो इमेजबाट निकालेको अब्जेक्ट्सहरूलाई पनि त्यहाँनिर चाहिँ डाटाबेसमा स्टोर गरेको छ। क्लियर आइडेन्टिटी चाहियो, लोकेसन चाहियो, एक्सटेन्ड चाहियो है। त्यो भयो भने बल्ल हाम्रो त्यो चाहिँ स्पेसल डाटाबेस है, त्यो चाहिँ स्पेसल डाटाबेस सिस्टम चाहिँ रहन्छ। अब यही कुरालाई यहाँनिर एक्सप्लेन गरेछ। जस्तो स्पेसल डाटाबेस इन्क्लुड्स कलेक्सन अफ इन्फर्मेसन एबाउट स्पेसल लोकेसन। स्पेसल लोकेसनको बारेमा इन्फर्मेसन्सहरू छ, तिनीहरूको रिलेसनसिपहरू भयो होइन, सेप टोपोलोजी, जोग्राफिक फिचर्सहरू निकाल्यो होइन, र त्यो सबै कुरा चाहिँ एट्रिब्युटको फर्ममा चाहिँ हामीहरूले स्टोर गर्न पाउनु पर्यो है। यो चाहिँ स्पेसल डाटाबेस भयो। द डिजाइन अफ द स्पेसल डाटाबेस इज द फर्मल प्रोसेस अफ एनालाइजिङ फ्याक्ट्स एबाउट द रियल वर्ल्ड इन द स्ट्रक्चर मोडल। अब यहाँनिर डाटाबेस डिजाइन गर्ने भनेको त नर्मल डाटाबेस डिजाइन नै हो है। नर्मल डाटाबेस डिजाइन हो, तर त्यो नर्मल डाटाबेस डिजाइनमा के थप्नु पर्यो त भन्दाखेरि त्यहाँनिर स्पेसल फिचर, जोग्राफिक फिचर्सहरूलाई चाहिँ त्यहाँनिर स्टोर गर्नु पर्यो है। जस्तो यहाँनिर डाटाबेस डिजाइनमा के रहन्छ त भन्दाखेरि रिक्वायरमेन्ट एनालाइसिस, लजिकल डिजाइन, फिजिकल डिजाइन। त्यो फर्स्ट फेजमा चाहिँ रिक्वायरमेन्ट के छ त्यो बुझ्ने, त्यसपछि लजिकल डिजाइन प्रिपेयर गर्ने, लास्टमा फिजिकल डिजाइन प्रिपेयर गर्ने। यो चाहिँ ठ्याक्कै नर्मल डाटाबेसकै छ, तर यो सबै कुरालाई चाहिँ केसमा रिलेट गर्नु पर्यो त भन्दाखेरि हामीले स्पेसल होइन, स्पेसल टर्म चाहिँ त्यहाँनिर आउनु पर्यो होइन। नाउ इन अदर वर्ड्स यु बेसिकल्ली निड अ प्लान, अ डिजाइन लेआउट एन्ड देन द डाटा टु कम्प्लिट द प्रोसेस है। यो टर्महरू चाहिँ रह्यो नै। ह्याभिङ अ सोलिड वेल डिजाइन स्पेसल डाटाबेस इज द की टु पर्फर्मिङ गुड स्पेसल एनालाइसिस। र हामीलाई राम्रो स्पेसल डाटाबेस डिजाइन चाहिँ किन चाहिन्छ त भन्दाखेरि स्पेसल एनालाइसिस राम्रोसँग होस् है। द डाटाबेस क्यान बी कम्प्लेक्स एन्ड डिजाइन विथ एक्सपेन्सिभ सोफिस्टिकेटेड सफ्टवेयर अर क्यान बी मियरली अ सिम्पल वेल अर्गनाइज कलेक्सन अफ डाटा द्याट क्यान बी युटिलाइज इन अ जोग्राफिक फर्म। र डाटाबेस भन्ने बित्तिकै कम्प्लेक्स हुनसक्छ, त्यहाँनिर कम्प्लेक्स कम्प्लेक्स डाटा टाइपहरू युज गर्यो होइन, कोअर्डिनेट टाइप्सहरू जस्तो ल्याटिट्युड, लङ्गिट्युड्स तिनीहरू पनि स्टोर गर्यो होइन, अब्जेक्ट्सहरूको रिप्रेजेन्टेसन गर्न सक्यो है। अब त्यो पनि हुनसक्छ, अथवा हामीहरूले सिम्पल वेल अर्गनाइज डाटा, सिम्पल डाटाहरू राखेको छ जस्तो एक्सेसबाट पनि गरिन्छ भने। अब एक्सेसमा त धेरै फिचर्सहरू त छैन त्यहाँ, तर एक्सेसमा पनि वेल अर्गनाइज तरिकाले डाटाहरूले राखेर त्यसलाई चाहिँ युज गर्नु पर्यो, हामीले जोग्राफिक फर्मको लागि युज गर्नु पर्यो, त्यति मात्रै हो। नाउ 3 मेन क्याटेगोरिज अफ स्पेसल मोडलिङ फङ्सन क्यान बी एप्लाइड टु जोग्राफिक फिचर्स। यहाँनिर 3वटा मोडलिङ फङ्सन्सहरू छ। एउटा फर्स्टमा चाहिँ के त भन्दाखेरि जोमेट्रिक मोडेल भन्यो। यहाँनिर जोमेट्रिक मोडेल भनेको जस्तो के हुनसक्छ, युक्लिडियन डिस्टेन्स मेजर गर्ने है, फिचर्सहरूको बिचमा जस्तो जेनेरेटिङ बफर एरिया जेनेरेट गर्नको लागि होइन, क्यालकुलेट गर्नु पर्यो एरिया, पेरिमिटर त्यस्तोहरू होइन। त्यसको लागि चाहिँ हामीहरूले यो जोमेट्रिक मोडेल चाहिँ युज गर्न सक्छौँ। अर्को कोइन्सिडेन्स मोडेल भन्न सक्छौँ। कोइन्सिडेन्स मोडेल भनेको टोपोलोजिकल होइन, टोपोलोजिकल ओभरलेहरू प्रिपेयर गर्नु पर्यो
है। टोपोलोजिकल ओभरले भनेको त्यहाँनिर रिलेसनसिपहरू बुझ्नको लागि, डिफ्रेन्ट टोपोलोजिकल स्ट्रक्चर कस्तो छ ल्यान्डको त्यो बुझ्नको लागि, रिलेसनसिपहरू बुझ्नको लागि चाहिँ कोइन्सिडेन्स मोडेल भन्छौँ हामीले। एउटा जोमेट्रिक मोडेल हेरी 3वटा मोडेलहरू प्रिपेयर गर्छौँ हामीले, मोडलिङ फङ्सन्सहरू, जोमेट्रिक मोडेल, कोइन्सिडेन्स मोडेल र एडजेसेन्सी। एडजेसेन्सी भनेको पाथ फाइन्डिङ गर्नु पर्यो हैन, जस्तो रिडिस्ट्रिक्टिङ एन्ड एलोकेसन हैन, एडजेसेन्ट नजिकको फङ्सनहरू हो क्या एडजेसेन्ट मोडेल भने। र त्यसको लागि एकपछि अर्को अर्कोपछि अर्को गरेर हामीले पाथ फाइन्डिङ गर्न सक्छौँ। हो यस्तो टाइपको जोमेट्रिक मोडेलहरू, कोइन्सिडेन्स मोडेलहरू, एडजेसेन्सी मोडेलहरू, यस्तो टाइपको मोडेलहरू चाहिँ हामीले युज गर्नुपर्ने हुनसक्छ। नाउ अल 3 मोडेल क्याटेगोरी सपोर्ट अपरेसन्स अनि स्पेसल डाटा। यिनी सबैले चाहिँ स्पेसल डाटामा अपरेसन गर्न सक्छौँ, जस्तो पोइन्ट्सहरू, लाइन्सहरू, पोलिगन्सहरू, टिन्सहरू, ग्रिड्सहरू। टिन्स भनेको चाहिँ सर्फेसको एरियालाई टिन्स भन्न खोज्यो है, र ग्रिड्सहरू यिनी सबैलाई चाहिँ युज गर्न सक्यो, सपोर्ट गर्नु पर्यो। नाउ फङ्सन्स आर अर्गनाइज्ड इन अ सिक्वेन्स अफ स्टेप्स टु डेराइभ द डिजायर्ड इन्फर्मेसन फर एनालाइसिस। जस्तो यहाँनिर हेरौँ हामीहरूले, अलमोस्ट अल इन्टिटिज अफ जोग्राफिक रियालिटी हेभ एटलिस्ट 3 डाइमेन्सनल स्पेसल क्यारेक्टर। के भन्यो त भन्दाखेरि यहाँनिर जस्तो हामीले स्पेसल क्यारेक्टरिस्टिक्स हेर्ने हो भने 3 डाइमेन्सनल स्पेसल क्यारेक्टरिस्टिक्स हामीले हेर्छौँ जोग्राफी भन्ने बित्तिकै रिलेट गर्ने बेला। तर सधैँभरि हामीहरूलाई 3 डाइमेन्सनल चाहिन्छ भन्ने छैन के। हाम्रो रिक्वायरमेन्ट चाहिँ 1 डाइमेन्सनल पनि हुनसक्छ, 2 डाइमेन्सनल पनि हुनसक्छ। जस्तो यहाँनिर एउटा इक्जाम्पल छ, हाइवेलाई चाहिँ पिच गर्न लाग्छ। हाइवे पेभमेन्ट एक्चुअली हेभ अ डेप्थ है, हाइवे पेभमेन्ट एक्चुअली हेज अ डेप्थ विच माइट बी इम्पोर्टेन्ट। जस्तो हाइवेको पेभमेन्टमा चाहिँ डेप्थ छ, त्यो डेप्थ चाहिँ इम्पोर्टेन्ट हुनसक्छ, तर त्यो चाहिँ विड्थ जतिको इम्पोर्टेन्ट हुँदैन है। विड्थ हामीले नाप्नु पऱ्यो। अब डेप्थलाई चाहिँ धेरै फोकस गरिँदैन कि, विड्थ कतिलाई चाहिँ पिच गर्नुपर्ने छ। सपोज है पिच गर्न लागेको छौँ हामीले भने त्यहाँनिर कति विड्थमा पिच गर्ने इम्पोर्टेन्ट हुन्छ। अझ त्योभन्दा पनि एउटा कन्ट्र्याक्टरको लागि चाहिँ के इम्पोर्टेन्ट हुन्छ त भन्दाखेरि लेन्थ कति छ त, कति मिटर चाहिँ पिच गर्ने हो, कति किलोमिटर चाहिँ पिच गर्ने हो, त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ क्या। त्यही भएर लेन्थलाई हामीले फोकस गर्न सक्छौँ। नाउ रिप्रेजेन्टेसन सुड बी बेस्ड अन द टाइप्स अफ म्यानिपुलेसन्स द्याट माइट बी अन्डरटेकन। त्यही भएर हामीले म्यानिपुलेसन गर्ने बेला केलाई चाहिँ म्यानिपुलेट गर्ने हो त त्यो इम्पोर्टेन्ट रहन्छ है। यहाँनिर सबै डाटाहरू छ भनेर सबै भएकोभरिलाई हामीले एनालाइसिस गर्नुपर्ने, त्यसलाई चाहिँ एज अ इनपुट चाहिने त्यो छैन है। हामीलाई चाहिँ के त भन्दाखेरि जुन कुरा चाहिँ हाम्रो अहिलेको होइन, अहिलेको हामीहरूको एनालाइसिसको लागि जुन कुरा चाहिँ लिनुपर्ने त्यति मात्र लियो भने पनि पुग्छ। म्याप स्केल्स अफ द सोर्स डकुमेन्ट इज इम्पोर्टेन्ट इन कन्ट्रास्टिङ द लेभल अफ डिटेल्स रिप्रेजेन्टेड इन डाटाबेस। जस्तो म्याप होइन स्केल पनि एउटा इक्वली इम्पोर्टेन्ट कुरा हो। जस्तो यहाँनिर 1:1 लाख स्केलको म्याप छ भने त्यहाँनिर घरहरू, फिल्ड्सहरू त देखिनै नै भएन कि है। नदेखिने भइसकेपछि त हामीलाई त्यो म्याप स्केल अनुसारले काम गर्नु पऱ्यो होइन। हामीले त्यो म्याप स्केलमा युज गर्छौँ भने हाउस र फिल्ड त हाम्रो रिक्वायरमेन्ट नै आएन है। यो चाहिँ हामीहरूको भयो। र जस्तो फर्स्टमा स्पेसल डाटाबेसमा के हुन्छ, इमेज डाटाबेसमा भन्दा के फरक छ त्यो कुरा बुझ्नु पऱ्यो अहिलेसम्म है। र अर्को चाहिँ यहाँनिर स्पेसल मोडलिङ फङ्सन्सहरू होइन, स्पेसल मोडलिङ फङ्सन्सहरू के हुन्छ होइन, माथिकोसँग करिब उस्तै हो, कन्सेप्ट मात्रै फरक हो। नाउ अर्को चाहिँ स्टेप्स इन डाटाबेस डिजाइन है। डाटाबेस डिजाइनको स्टेप्स यिनीहरू त तिमीहरूले पढिसक्यो। जस्तो कन्सेप्चुअल डिजाइन, कन्सेप्चुअल डिजाइन भनेको सुरुको एनालाइसिस फेजमा हुने भयो। यसमा चाहिँ हार्डवेयर कुन युज गर्ने, सफ्टवेयर कुन युज गर्नेसँग मतलब भएन। इन्टिटिजहरूलाई चाहिँ राम्रोसँग डिफाइन गर्न सक्नु पऱ्यो, डिस्क्राइब गर्न सक्नु पऱ्यो। त्यसै गरी त्यो आइडेन्टिफाइड इन्टिटिजहरूलाई चाहिँ हामीले डाटाबेसमा गएर कसरी राख्छौँ, जस्तो स्पेसल अब्जेक्टको फर्ममा राख्नु पऱ्यो, त्यसलाई पोइन्ट्सको फर्ममा, लाइन्सको, एरियाजको, रेस्टर सेल्सको फर्ममा चाहिँ स्टोर गर्नु पऱ्यो, किनकि हामीहरूले स्पेसल डाटाबेस डिजाइन गरिरहेका छौँ। त्यसै गरी यहाँनिर रिक्वायर्ड डिसिजन्स एबाउट हाउ रियल वर्ल्ड डाइमेन्सनालिटी एन्ड रिलेसनसिप विल बी रिप्रेजेन्टेड। र रियल वर्ल्ड होइन रिलेसनसिपहरूलाई होइन डाइमेन्सन्सहरूलाई कसरी हामीले रिप्रेजेन्ट गर्छौँ त्यो चाहिँ अर्को इम्पोर्टेन्ट कुरा हो। जस्तो इक्जाम्पलको लागि हेर्ने नि, सुड अ बिल्डिङ बी रिप्रेजेन्टेड एज एन एरिया अर पोइन्ट। बिल्डिङलाई रिप्रेजेन्ट गर्नेलाई पोइन्टको एस्पेक्टमा रिप्रेजेन्ट गराउने कि एरियाको एस्पेक्टमा होइन। सुड हाइवे सेगमेन्ट बी एक्सप्लिसिटली लिङ्क इन अ डाटाबेस। अब हाइवे सिस्टमलाई चाहिँ एउटा र अर्को हाइवे सिस्टमलाई चाहिँ लिङ्क गर्ने कि नगर्ने
एक्सप्लिसिटली डाटाबेसमा स्टोर गर्ने बेला यिनी कुराहरू चाहिँ कन्सेप्चुअल डिजाइनभित्र पऱ्यो भने अर्को लजिकल डिजाइन भन्ने बित्तिकै यो चाहिँ हार्डवेयर सफ्टवेयर स्पेसिफिक चाहिँ हुन्छ तर हार्डवेयर इन्डिपेन्डेन्ट हुन्छ। लजिकल्ली हाम्रो डाटा एलिमेन्ट्सहरू डाटाबेसको होइन सेट आउट द लजिकल स्ट्रक्चर अफ द डाटाबेस एलिमेन्ट होइन लजिकल स्ट्रक्चरलाई चाहिँ कसरी सेट आउट गर्ने डिटरमाइन बाई डाटाबेस म्यानेजमेन्ट सिस्टम युज बाई द सफ्टवेयर। जस्तो सफ्टवेयरमा अब लजिकल डाटाबेस डिजाइन भन्ने बित्तिकै हामीले योभन्दा अगाडि चाहिँ कन्सेप्चुअल डिजाइन त बनायो तर त्यो कन्सेप्चुअल डिजाइनलाई नै निकालेर के त भन्दाखेरि अब हाम्रो सफ्टवेयर हाम्रो एप्लिकेसन सफ्टवेयरमा कसरी चाहिँ हामीले काम गर्छौँ त है त्यो एप्लिकेसनले कसरी युज गर्छ होइन त्यो एप्लिकेसनले कसरी युज गर्छ डाटाबेसमा कसरी स्टोर होइन कसरी युज गर्छ अनि त्यो युजको आधारमा चाहिँ हामीले हेर्छौँ। तर हार्डवेयर होइन हार्डवेयरसँग चाहिँ इन्डिपेन्डेन्ट हुन्छ तर सफ्टवेयरसँग चाहिँ स्पेसिफिक हुने भयो। अब लजिकसँग रिलेटेड कुरा भयो के स्टोर गर्ने कुरा त हामीले कन्सेप्चुअल डिजाइनमा बनायौँ। अब त्यो स्टोर गर्ने बेला कसरी स्टोर गऱ्यौँ भने हाम्रो सफ्टवेयरलाई चाहिँ सजिलोसँग रिट्राइबल हुन्छ। कसरी स्टोर गऱ्यौँ भने चाहिँ हामीले त्यहाँबाट चाहिँ धेरैभन्दा धेरै एनालाइसिस चाहिँ हामीले गर्न सक्छौँ सजिलोसँग। त्यो कुरा चाहिँ लजिकल डिजाइनमा भयो भने फिजिकल डिजाइन भनेको हार्डवेयर र सफ्टवेयर दुइटै स्पेसिफिक हुन्छ र एक्चुअल्ली हाम्रो फाइलको फर्ममा डाटाबेसमा स्टोर हुने बेला कसरी स्टोर हुने र त्यसलाई एक्सेस गर्ने बेला चाहिँ कसरी एक्सेस गर्ने भन्ने कुरा चाहिँ हाम्रो फिजिकल डिजाइनमा चाहिँ आयो र अब नेक्स्टमा छ हाम्रो क्यारेक्टरिस्टिक्स अफ अ गुड डाटाबेस डिजाइन। अब राम्रो डाटाबेस डिजाइन भनेको यसको क्यारेक्टरिस्टिक्सहरू अब यो चाहिँ पछि नै गरौँला सकाइहाल्छु भनेको थिएँ सकिएन कि यो च्याप्टरमा चाहिँ अब यति नै छ अनि जियो डाटाबेस भन्ने छ त्यो भयो भने हामीहरूको यति सकिन्छ। यति सकिनुको मतलब हाम्रो 50% चाहिँ सकिन्छ।